सोधाइदिनुहुन्छ यो तपाईँहरूले थाहा नै भयो अझै नयाँ सो यो चाहिँ बाइकको त्यो यसको नाम चाहिँ स्पोक कभर हो अनि यसलाई चाहिँ त्यो बाइकको रिमको त्यो तार हुन्छ त्यसमा हाल्ने हो बाहिर गएर हेरौँ है त पहिला चाहिँ एउटा यसरी
यो हाम्रो मिस्त्री हो, नयाँ भर्ना गरेको। यसलाई चाहिँ महिनाको 695 रुपियाँ तलब हुन्छ। खाना बस्न फ्री छ। कपडा मैले फालेको लाउने हो यसले। अरू काम भनेको बाख्रा चराउने, पन्नी भनेको छैन। कसैको बाइक साइक बिग्रियो अरे भने सम्पर्क गर्नु होला 9857 45 यसको जात हो थारू।